युवाले नै गर्नुपर्छ युवा अब अघि बढिसके प्रधानमन्त्री भएको मान्छेले त्यस्तो भन्न मिल्छ इट इज अ डेमोक्रेटिक कन्ट्री कोरोना महामारीमा सरकारको कमजोर प्रयासको विरोधमा बिहिबार काठमाडौँको नक्साल क्षेत्रमा भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ सरकार विरुद्ध प्रदर्शन गर्न बुधबार स्वत स्फूर्त जम्मा भएका उनीहरूले स्वास्थ्य सामग्री खरिद पारदर्शी हुनुपर्ने आरएडिटी रोकेर पीसीआर टेस्ट गर्नुपर्ने कर तिर्ने ताकेता खारेज गर्नुपर्ने माग गरेका थिए उनीहरूले यस्तो सरकार चाहिँदैन भनेर समेत प्रदर्शन गरेका थिए त्यस्तै उनीहरूले युवा अघि सर्छ देश अघि बढ्छ जस्ता नाराहरूको साथ फरक शैलीमा प्रदर्शन गरेका थिए त्यस्तै उनीहरूले पीसीआर टेस्ट गर्नुपर्ने र 10 अर्ब खर्च गरेको कहाँ देखियो र कहाँ खर्च भयो भनेर प्रश्न गरेका थिए पीसीआर टेस्ट किन नभएको यति उसँग प्लस 10 करोड खै हाम्रो जति पनि खर्च गरिरहेको छ अनि कोरोनाको लागि भनेर 10 करोड उठाएको खै कहाँ देखियो त्यतिको लागि मात्रै ठुलो संख्यामा उपस्थित भएका प्रदर्शनकारीहरूमाथि प्रहरीले अश्रु ग्यास तथा पानीको फोहराको प्रयोगका साथै लाठी चार्ज पनि गरेको थियो एमसीसीको विरोधमा बिहिबार विभिन्न स्थानमा प्रदर्शन गर्ने क्रममा युवा विद्यार्थीहरू नक्साल क्षेत्रमा ठुलो संख्यामा उपस्थित भएका हुन् प्रदर्शनकारीलाई तितरबितर बनाउन प्रहरीले पानीको फोहरा हानेको थियो तर प्रदर्शन जारी राखेपछि प्रहरीले अश्रु ग्यास समेत हानेको थियो उनीहरूमाथि प्रहरीले बल प्रयोग गर्दा पनि प्रहरीलाई भेग नियन्त्रणमा लिन हम्मे हम्मे परेको थियो प्रहरीको बल प्रयोगमा परि केही युवा घाइते पनि भएका छन् जसमा एकजना सामान्य घाइते युवाले शान्तिपूर्ण रूपमा गरिएको विरोधमा प्रहरीको ज्यादती स्वीकार्य नहुने र आफू केही नबोली बसिराखेको खण्डमा पनि प्रहरीले लाठी प्रहार गरेको बताएका छन् भर्खर तपाईँ आन्दोलनमा घाइते पनि हुनुभयो के खास के भएको थियो तपाईँलाई तपाईँ ठ्याक्कै त्यो लट्ठीले हान्दा चाहिँ के गर्दै हुनुहुन्थ्यो बिराउनु भएको थियो विरोध गर्दै हुनुहुन्थ्यो भने चाहिँ यो स्वाभाविक त होइन नि त होइन स्वाभाविक त होइन पक्कै पनि शान्तिपूर्ण विरोधमा लट्ठी हान्नु भनेको पक्कै पनि स्वाभाविक त्यस्तै उनले युवा अब चुप लागेर बस्ने छैनन् र युवाहरू अब देश बचाउन अगाडि बढ्दैछन् भनेर चेतावनी समेत दिएका थिए यहाँले चाहिँ कस्तो खालको त्यो अनुभव बटुल्नु भयो मैले चाहिँ यसबाट म आफू युवा भएको नाताले मैले चाहिँ एउटा के तागत पाएको छु भने अब युवा चुप लागेर बस्नेवाला छैनन् अब युवा सबै उठ्नेवाला छन् सरकार अब हेरेर अब युवाले नै गर्नुपर्छ युवा अब अघि बढिसके भन्ने सरकारलाई चेतावनी दिन चाहन्छु प्रदर्शनकारीले राष्ट्रघाती एनसीसी खारेज गर राष्ट्रिय स्वतन्त्रताको रक्षा गरौं दलालहरू होसियार प्रहरी हस्तक्षेप बन्द गर सहितका नारा लगाएका थिए यस्तै लकडाउनका बेला पनि कर लगाउने सरकारले निर्णयको पनि उनीहरूले विरोध गरेका थिए उनीहरूले प्रदर्शनका क्रममा नेपालको राष्ट्रिय गान पनि गाएका थिए पीसीआर परीक्षणलाई तीव्रता नदिएको आरएडिटी परीक्षणलाई नै निरन्तरता दिएको कोरोना नियन्त्रणमा खर्च गरिएको पैसाको विवरण सार्वजनिक नगरिएको कर्म जथाभावी गरिएको तथा महामारीसँग जुझ्न सरकारले सही र पर्याप्त प्रयास नगरेको भन्दै प्रधानमन्त्री निवास बालुवाटार नजिक प्रदर्शन गरेका हुन्